हेलो एभ्रीवन, तपाईँहरूलाई यस च्यानल बिबी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले तपाईँहरूको बिबिएस फर्स्ट इयर बिजनेस स्ट्याटिक्सको यो 2078 सालमा आएको क्वेसन नम्बर 11 गरिरहेको छु। र आज चाहिँ यो क्वेसन स्क्यूनेस एन्ड कर्टिसिसबाट रहेको छ। र क्वेसन यस प्रकार रहेको छ, क्यालकुलेट द कार्ल पर्सन कोफिसियन्ट अफ स्क्यूनेस एन्ड इन्टरप्रेट द रिजल्ट। र क्लास र फ्रिक्वेन्सी दिएको छ, 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, गर्दा गर्दै 70 देखि 80 सम्म, त्यस्तै गरी फ्रिक्वेन्सी दिएको छ। सो यहाँ कार्ल पर्सन कोफिसियन्ट अफ स्क्यूनेस निकाल्न भनेको छ। र यसमा हामीलाई फर्मुला थाहा हुनुपर्छ। फर्मुला के हो त भन्दाखेरि, मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन। हुनका लागि हुनलाई मिन हुनलाई कार्ल पर्सन कोफिसियन्ट अफ स्क्यूनेसको फर्मुला 3 ब्रैकेट मीन माइनस मीडियन अपन स्टैंडर्ड डेविएशन पनि हो। तर त्यो त्यति बेला लगाइन्छ जब चाहिँ तपाईको क्लास इन्टरवलहरु हैन इक्वल छैनन्, या चाहिँ तपाईको हाईएस्ट फ्रिक्वेन्सी चाहिँ लास्ट तिर छ भने त्यति बेला मीडियन निकाल्नै हो हैन। सो यो केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि, मीन माइनस मोड अपन स्टैंडर्ड डेविएशन के फर्मुला लगाउनु पर्ने हुन्छ। सो यो सो यहाँ अब यो डाटा हेर्नुस्, यो क्लास फ्रिक्वेन्सी यहाँ दिएको छ, यो सबै जोड्नुहोस्। यो सबै जोड्दाखेरि समेसन एफ भनेको 100 भयो। अब यो एक्स भनेको तपाईँको मिड भ्यालु हो है, 0 + 10/2 लोअर लिमिट प्लस अप्पर लिमिट अपन 2 गरेर 5 आयो। सबैमा 10-10 फरक छ, त्यही भएर सबैमा 10-10 जोडियो, लेख्दै लेख्दै 75 सम्म लेखियो। अब तपाईँको यहाँ के छ त भन्दाखेरि, डी ड्यास भनेको एक्स माइनस 45/h भनेको, डी ड्यास भनेको एक्स माइनस ए बाई एच हो। ए भनेको एज्युमिन हो, एज्युमिन भनेको यो बिचको नम्बर, भनेको यो 45 रह्यो होइन। र एच भनेको तपाईँको क्लास विड्थ हो, क्लास विड्थ भनेको कतिको फरक छ त यो क्लासमा भन्दाखेरि, 0 देखि 10, 10 देखि 20 को फरक छ। सो त्यो अनुसार हामीले यहाँ फर्मुला लगाउँदैछौँ। डी ड्यास इजिकल टु एक्स माइनस 45/10 लेखियो। एक्स भनेको हाम्रो 5 हुँदाखेरि 5 - 45 भनेको -40, -40/10 भनेको -4। त्यसै गरी एक्स ठाउँमा 15 हुँदाखेरि 15 - 45/10 भनेको -30/10 भनेको -3। त्यसै गरी एक्स ठाउँमा 25 राख्नुहोस्, 25 - 45 भनेको -20, -20/10 भनेको -2। त्यसै गरी 35 राख्नुहोस्, 35 - 45 भनेको -10/10 भनेको -1। सो यस्तै गरी सबै हामीले होइन यो भ्यालु लिएर आयौँ, यो एक्स भ्यालु राखेर। त्यसै गरी एफ डी ड्यास निकाल्नुहोस्, एफ डी ड्यास भनेको एफ यहाँ छ, डी ड्यास यहाँ छ, 4 - -4 भनेको -16, 5 - -3 भनेको -15, 14 - -2 भनेको -28, 17 - -1 भनेको -17, 25 - 0 भनेको 0, 18 - 1 = 18, त्यसै गरी 10 - 2 = 20, 7 - 3 = 21 निकालियो। र सबै जोड्नुहोस्, समेसन एफडी ड्यास भनेको कति आयो भन्दाखेरि -17। त्यसै गरी समेसन एफडी ड्यास स्क्वायर निकाल्नको लागि हामीलाई यहाँ माथि एफडी ड्यास स्क्वायर लेख्नुपर्ने हुन्छ पहिला। सो एफडी ड्यास स्क्वायर भनेको एफडी ड्यास इन्टु डी ड्यास हो है, एफडी ड्यास इन्टु डी ड्यास हो। -16 - -4 भनेको +64, -15 - -3 भनेको 45, त्यसै गरी -28 - -2 भनेको 56, त्यसै गरी -17 - -1 भनेको +17, त्यसै गरी 0 - 0 = 0, 18 - 1 = 18, 22 - 40 होइन, अनि 21 - 3 = 63। र सबै जोड्नु भयो, जोड्दाखेरि तपाईँको आएर समेसन एफडी ड्यास स्क्वायर भनेको 303, र समेसन एफडी ड्यास भनेको -17 आएको छ। अब हामी यहाँ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लगाउँछौँ र मिनको फर्मुला लगाउँछौँ। सबभन्दा पहिला हामी मिन निकाल्दैछौँ। मिनको फर्मुला तपाईँको ए प्लस समेसन एफडी ड्यास अपन एन इन्टु एच, यो तपाईँको स्टेप डेभिएसन मेथडको फर्मुला हो। ओके, ए भनेको यहाँ एज्युमिन 45 हामीले मानेका छौँ भनेर मैले भनिसकेको छु। समेसन एभ्री ड्यास भनेको यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा लास्टमा -17 रहेको छ। अपन एन एन भनेको तपाईँको यहाँ हेर्नु सक्नुहुन्छ, समेसन एन इजिकल टु समेसन एफ इजिकल टु 100 सबभन्दा लास्टमा, र एच भनेको क्लास विड 10। र क्यालकुलेसन गर्नुहोस्, क्यालकुलेसन गर्दाखेरि मिन आयो 43.3। अब यस्तै गरी अब हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसन भनेको फर्मुला के हो, अन्डर रुट समेसन एफडी ड्यास स्क्वायर अपन एन माइनस समेसन एफडी ड्यास अपन एन होल स्क्वायर इन्टु एच, यो इन्टु एच पनि हो, इन्टु एच नै बाहिर हामी लेख्नुपर्ने हुन्छ। अन्डर रुट 303/100 माइनस यो होइन, यो समेसन एफडी ड्यास स्क्वायरको भ्यालु तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 303 छ, त्यही भ्यालु राखेको 303/100, एनको भ्यालु 100 हो, माइनस समेसन एफडी ड्यासको भ्यालु -17 हो, अपन 100 होल स्क्वायर गर्नुहोस्। र 303/100 भनेको 3.03, र माइनस 17/100 को होल स्क्वायर तपाईँ गर्नुभयो भने त आउँछ 0.0289। र क्यालकुलेसन गर्दाखेरि तपाईँको स्ट्यान्डर्ड डेभिएसन आयो 17.32। सो हामीलाई यहाँ सोधेको के छ त भन्दाखेरि, कार्ल पर्सन कोफिसियन्ट अफ स्क्यूनेस निकाल्न भनेको छ। हामीले मिन र तपाईँको स्ट्यान्डर्ड डेभिएसन निकालौँ, अझै अझै हामीलाई मोड निकाल्नु छ।
सो मोड को फर्मुला अब हामीलाई थाहा हुनु पर्छ मोड भनेको तपाईको l plus delta 1 upon delta 1 plus delta 2 into h हो जहाँ चाहिँ delta 1 भनेको f1 minus f0 हो र delta 2 भनेको f1 minus f2 हो अब यो f1 f2 कसरी पत्ता लगाउने त भन्दाखेरि हामीले यहाँ सुरुमा टेबल हेर्नु होला सबैभन्दा यो यसमा फ्रिक्वेन्सी सबैभन्दा धेरै कुनमा छ त ऑब्वियसली सबैभन्दा धेरै फ्रिक्वेन्सी 25 छ जुन चाहिँ 40 देखि 50 क्लास इन्टरवलमा रहेको छ सो यहाँ चाहिँ यो जुन 25 छ यो चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी भयो त्यही भएर यो चाहिँ f1 भयो त्यो भन्दा माथिकोलाई f0 भनिन्छ त्यो हैन त्यो 25 भन्दा तलकोलाई f2 भनिन्छ सो हैन कुरो बुझ्नु कि बुझ्नु हैन फेरि भन्दै सबैभन्दा हाईएस्ट फ्रिक्वेन्सी 25 त्यही भएर मोडल हैन या मोड लाइज इन द क्लास तपाईको 40 टु 50 र f0 भनेको त्यो 25 भन्दा माथिको भ्यालु भनेको 17 र f2 भनेको 25 भन्दा तलको भ्यालु 18 सो यो हामीले ध्यान दिने हो सो f0 भनेको 17 f1 भनेको 25 f2 भनेको 18 यो कुरा सम्झिनु होला ओके सो यहाँ हेर्नुस् यहाँ लेखेछ f0 को भ्यालु 17 f1 को भ्यालु 25 र f2 को भ्यालु 18 र h भनेको त 10 हो 10 को फरक छ सो delta 1 भनेको f1 - f0 सो 25 - 17 भनेको 8 त्यसैगरी delta 2 भनेको f1 - f2 f1 भनेको तपाईको 25 - 18 भनेको 7 आयो त्यसैगरी मोड भनेको l plus delta 1 upon delta 1 plus delta 2 into h हो यसलाई अर्को फर्मुला युज गर्दा पनि हुन्छ तपाईको l plus f1 - f0 upon 2f1 - f0 - f2 into i या h एउटा कुरा हो त्यो फर्मुला युज गरे पनि हुन्छ ओके सो delta 1 को भ्यालु हामीले यहाँ निकाल्यौं 8 delta 1 plus delta 2 छ सो 8 plus 7 = 15 भयो इन्टु 10 हैन गर्दाखेरि तपाईको 40 plus 80 / 15 गर्दाखेरि तपाईको आन्सर आयो 45.33 सो यसरी चाहिँ हाम्रो यो आन्सर आयो अब यसपछि तपाईको कार्ल पर्सन कोफिसिएन्ट अफ स्क्विनेस को फर्मुला मीन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन त्यसैगरी कार्ल पर्सन कोफिसिएन्ट अफ स्क्विनेस को फर्मुला मीन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन जहाँ मीन भनेको 43.3 मोड भनेको 45.33 अपन स्ट्यान्डर्ड डेभिएसन भनेको 17.32 र क्याल्कुलेसन गर्दाखेरि तपाईको आयो -0.12 र यो कार्ल पर्सन अफ स्क्विनेस नेगेटिभ मा आएको हुनाले हामीले यसलाई भन्छौं द डिस्ट्रिब्युसन इज लेफ्ट अर नेगेटिभली स्क्युड है नेगेटिभ मा आएको हुनाले पोजिटिभ आएको भए पोजिटिभली स्क्युड हुन्छ र ठ्याक्कै जीरो भएको भए सिमेट्रिकल हुन्थ्यो सो यसरी चाहिँ यो हामीले तपाईको 2078 को क्वेशन नम्बर 11 सकेका छौं अन्तिम समय भिडियो हेर्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच